पर्दिया जिल्लामा निर्माण सुरु गरिएको सात वर्षसम्म पनि पुल निर्माणको काम सम्पन्न हुन सकेको छैन। बर्दियाबाट भारततर्फ र भारतबाट नेपाल आउनका लागि 40 मिटर लामो पुल निर्माण गर्न हुलाकी सडक आयोजना बाँकेले 2073 साल असार 5 गते बेटी शिवराम जेबी दोलखासँग ठेक्का सम्झौता गरेको भए पनि अहिलेसम्म पुल निर्माणको काम सम्पन्न हुन नसकेको हो। 2073 साल असार 5 गते सम्झौता भएको पुलको पहिलो म्याद 2075 असार 5 गते सकिएको भए पनि अहिलेसम्म पुल निर्माणको काम हुन सकेको छैन। पुल मात्रै होइन, पुलमा काम गर्ने दर्जनौं व्यापारी तथा काम गर्ने मजदुरलाई समेत ठेकेदारले पैसा दिएका छैनन्। पुल निर्माणका क्रममा ज्याला मजदुरी गर्ने लगायत चौकीदारी गर्ने र खेतको माटो खरिद गरे बापतको पैसा समेत ठेकेदारले नदिएको गुनासो छ। हाम्रो यहाँका जनताहरू चाहिँ एकदमै प्रिय छन्, यहाँका यो कामदार मजदुरवालाहरूलाई चाहिँ पैसा दिएको छैन। यो ठेकेदारले कसरी पैसा दिने हो, मजदुरलाई ठग्न मिल्छ कि मिल्दैन? यहाँको सिडिओ पनि सिडिओ कहाँ पनि हामी बार बार गयौँ, सिडिओ साहबले पनि एकचोटि रोकिएको कामलाई सुरुवात गर्न लगाउनु भएको, फेरि पनि रोकिएको छ यो काम। अहिले ठेकेदार गायब भएको छ, यो ठेकेदारलाई चाहिँ कसरी हुन्छ झिकाएर यहाँका जनताहरूको पैसा तुरुन्तै ज्याला मजदुरी चाहिँ दिनुपर्छ? पुल निर्माण गर्नका लागि बिटी शिवराम जेबी दोलखाले ठेक्का सम्झौता गरेको भए पनि पुल निर्माणका लागि पटक पटक पेटी ठेकेदारलाई जिम्मा दिएको र पेटी ठेकेदारहरूले पुल निर्माणमा गुणस्तरीन सामग्री प्रयोग गरेको स्थानीयले बताएका छन्। सात वर्षसम्म पनि काम गर्न नसक्ने ठेकेदारलाई कानुनी कारवाहीमा ल्याउनुको साटो सरकारले खरिदेन संशोधन गरी पटक पटक म्याद थपको बाटो खोलिदिँदा ठेकेदार मौन रहेको स्थानीयले आरोप लगाएका छन्। अब यो सम्बन्धित निकायले, सरकारवाला निकायले पनि के हेर्छ? अब हामीले यहाँको जनताहरूले एकपटक गएर सिडिओ साहब कहाँ पनि गएकै हो, यहाँ पनि कुरा राख्या हो, यहाँ कतिपयले यहाँ चाहिँ मुआब्जा पाएका छैनन्, यहाँ जग्गाको भाडा पाएका छैनन्, यहाँ काम गरेकाले ज्याला पाएका छैनन्, मजदुरी पाएका छैनन्। अब यो बाटो पनि स्थानीयलाई, यो अन्तर्राष्ट्रिय करिडोर, यो चाहिँ हजुरको हुलाकी राजमार्गले निर्माण गरेको, यस्तो लापरवाही छ, यो त चरम लापरवाही हो। अब यस्ता ठेकदारहरूलाई त तुरुन्तै कालो सूचीमा हालेर कारवाही गर्नुपर्ने। पुल निर्माणका लागि बिटी शिवराम जेबीका तर्फबाट सुजन भण्डारीले हुलाकी सडक आयोजना बाँकेसँग ठेक्का सम्झौता गरेका छन्। समयमा काम पनि नगर्ने तर सरकारले पटक पटक खरिद ऐन संशोधन गरी यस्ता ठेकेदारको पृष्ठपोषण गर्दा समस्या उत्पन्न हुने गरेको छ भने काम समेत समयमा नहुँदा स्थानीय नागरिकहरूले दुःख पाउने गरेका छन्। टिभी टुडे एसडीका लागि बर्दियाबाट ऋषि वाग्ले गोपालको रिपोर्ट।